दार्जिलिङको लेयर गाडी के गाडी अरे लेयर गाडी रेन र म रेन हो मात्रै भनेको थिएँ कि तल्ला माथिल्लोपट्टि दुईजना मात्रै थियो माथिल्लोपट्टि फुटपाथमा होइन दुईजना बुढो बुढो थियो मै हो रेन भनेको थिएँ कि तल्लोपट्टिबाट चाहिँ बक्सिङसँग उडी आएको नि हेलो गाइस सो वेलकम ब्याक टु गौरव गेम्स अनि आजको दिन चाहिँ हामी चाहिँ फर्किन लागिरहेछ है दिव्याले प्याकिङ गरिरहेछ एकदम निमेत गरेर सो नाउ इट्स टाइम टु रिटर्न होम नट रिटर्न होम कर्सेङ फर्किनु पर्छ है आज चाहिँ कर्सेङ गएर फेरि वगेरा वगेरा गर्नु छ है सो गाइस नाउ ह्याभ टु गेट रेडी चिलेर सो गाइस है हामी चाहिँ एकदम चारम्यार भएर भारी सारी बोकेर लगेज बोकेर गुन्द्रुक हाल्यो अन्त तर्सिँदै छ म अहिले पो डोन्ट वरी छोरी चेलीहरू हुँदाखेरि त्यस्तो प्रब्लमै हुँदैन क्या बिर्सिने कुराहरू सो गाइस हामी चाहिँ अब चाहिँ गाडी पक्रिन लागेको अलिक माथि हिँडेपछि गाडी पाउँछौँ लगेज हेभी राम्रो छ सबैजनाको यो मान्छेको थैली पनि राम्रो छ है थैली चाहिँ अब एकदम ग्रान्डेड हुन्छ यसमा चाहिँ फेरि बिग मनी छ बिग मनी ब्याङ्क अफ के भन्छ मनी इन द ब्याङ्क आम्मा र यसको पनि लगेज चाहिँ नट ब्याड छ यदि सुकी गएको रहेछ यसको लगेज त पैसा छ हो आज पुरा पैसा यो सबै पैसाले मात्र भयो सल्टै छैन नथिङ मनी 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 हामी मात्रै रहेछौँ पैसा नभएको मान्छे घुम्ने फिर्ने र किर छ जिन्दगी स्टुडेन्ट लाइफ गोल्डन लाइफ भन्छ पैसा नभएर यहाँनिर कस्तो बेकारी हालतमा जिउनुपर्छ कसलाई के थाहा म चाहिँ दुध पुऱ्याउनु गएको गाइस दुध पुऱ्याउनु गएको म चाहिँ हो दुध पुऱ्याउँछु होइन गाडी पनि भनिहालेँ 3 जनाको लागि हो अब गाडीमा चढेर अब कर्सिङ जान्छु होइन म चाहिँ हस्पिटल जान्छु र आज हाम्रो ब्रदरलाई लास्ट हो है के हो हेर न चापो त्यो चापो चापो कि कस्तो देखेको है भनेको नि कस्तो देखेँ नि र एकदमै गलेको अवस्था है हुन्छ अनि पिजा ऊ हेर बोका उसलाई हिजो मैले त्यो भिडियोको लास्टमा कमेन्टमा मेरो इन्स्टाग्रामको लिङ्क पठाइदिएको थिएँ कि कसले पनि फलो गरेको छैन हो 1-2 जनाले गरेको जस्तो लाग्यो तर होइन होइन है होइन गरिदिनु होला हो 4टा हेभी सिउ लेटर है अहिले एकदम गल्यो एलिगेटर सो गाइज हामी चाहिँ लिटरली गाडीको भएको जग्गामा आइसक्यौँ त्यो गाडी हिँड्छ हामी चाहिँ पर्खिराख्छौँ कसलाई ए ल एकछिन पर्खन म गरिदिन्छु नि गाइस रिटर्निङ फ्रम के भन्छ सिटङ है मलाई यहाँ चाहिँ घर एकदम मन पऱ्यो मेरो लाइक सिक्रेट आफ्नो ओपिनियन र एकदम मजाको घर लाग्यो यहाँ चाहिँ मलाई चिटिक्केको सानो सानो र यहाँनिर मुनि मजाले घर मुनि मजाले लिपेर भित्रसम्म मजाले लिपेको छ है सो हाम्रो गाडीको ड्राइभर दादा चाहिँ यहीँ हुनुहुन्छ सो वी आर वेटिङ हियर सो गाइस हामी चाहिँ गाडीमा चढी गयो फाइनल्ली तर बाटो चाहिँ अस्तिको सक्नुहुन्छ तपाईँहरूले बाटो चाहिँ एकदम डेन्जर सो गाइस हामी चाहिँ गाडी चढ्यो अब हो बाटो चाहिँ अप्ठ्यारो छ होइन हामी चाहिँ तर अब सिधै कर्सिङ चाहिँ नजाने रहेछ गाडी होइन अब दार्जिलिङ जाने रहेछ नि त त्यही भएर अब सेल्फु जान्छौँ हामी पहिला हो सेल्फु गएर त्यहाँ अर्को गाडीमा चढेर चाहिँ हामी कर्सिङतर्फ जान्छु होइन ओके गाइस भेट्छु सो ल गाइस हाम्रो यहाँ सप्पर निस्किसकेको छ है यहाँ चाहिँ अप्पर सेल्फुबाट हाम्रो दिव्य नाना एकदम मुस्को हुँदै बसिरहेको रहेछ हाम्रो मुनिस दादा चाहिँ यहाँ एकदम गाडीमा भएर एकदम साह्रो मोटर सिकनेस हाम्रो मान्छे रातभरि रिल्स बनाएर हिँडेर इमेल ज्यादा किनेर अहिले चाहिँ निन्द्रा पुऱ्याउनु छ गाडीमा बिचरा बच्चा
भ्लगरको चाहिँ हालत अलिक कमजोर भएको अवस्था, सिकनेस लागेर। यता हेर्नु न अन्त। So guys, I'm back to Kurseong and I'm heading towards my college. So literally I'm getting my headache because of this motor sickness. गाडीले माथेले गर्दा हल्का टाउको दुखिरहेको छ र पिउको लास्तो भइरहेको छ है। सो बट आज हामीहरू त्यस्तो क्लासहरू त छैन किनभने क्लासेसहरू सबै क्यान्सल भयो, बट आई हेभ टु सबमिट माई ल्याब कपी। सो आई एम हेडिङ टुवर्ड्स माई कलेज नाउ। So no, it's very literally days are going bad nowadays. So every time it's very bad for me because the college life is very boring life. So guys, see you at college because I'm not feeling well right now. So see you at college. Bye bye. So guys, हामी चाहिँ कलेज सकेर चाहिँ कलेजमा के नभए चाहिँ हामी चाहिँ अन्डा चप खान आइरहेको छु। Here we go with कञ्चन, स्नेह, विशाखा, प्रतिभा, पाल्सम र यहाँ चाहिँ डेल्छो ला स्टुडेन्ट ला। सो फर द फर्स्ट टाइम है लन्चहरू पनि अब लिइरहेको छ है। फर्स्ट टाइम खान्छ कस्तो हुनेस् दामी प्रतिभा लुकिङ गरेर न साँच्ची नै होइन होला सरी गुड सो हामी चाहिँ लन्च गर्नु चाहिँ आइरहेको छौँ है साथीहरूसँग। ए लु फोन कहाँ राखेर कहाँ खोजिँदैछ। So guys, literally I was having tea with my friends and all this. So after clearing up my tea and all, साथीहरु सबैलाई घरमा छोडेर आज चाहिँ तपाईहरुलाई for the first time मेरो भ्लगमा चाहिँ तपाईहरुलाई म रेन देखाउँछु है। The guy I was talking about last time. So है, so here we go है। So here we go with my friend, my brother, so रेन र जो मान्छे मैले अस्ति भनिरहेको थिएँ है। So here we go। र यहाँ चाहिँ सबै रेनको मान्छेहरु चाहिँ यहाँ मुटु देख्दा सबै रेनकोहरु है। सब्सक्राइबर घट्दिँदा हैन बोली खत्तम छ हैन सबै यहाँ चाहिँ रेनकोहरु रेनकै मात्रै छ है। इभन र उनीहरु चाहिँ हाम्रै कलेजकोहरु हो, उनीहरु पनि रेनमा छ। सो रेनकोबाट केही म त बोल्नै हुँदैन, म बोल्यो भने त मेरो टक्सिक पनि निक्लिन्छ हो। युट्युबमा टक्सिक चाहिँ बोल्दिनँ हैन, गाउँकै मान्छे भनेर मात्रै अरू भए त बोल्दिन्थेँ कि। अब सब्सक्राइब नगर्नेहरूले अल्छी गर्छ, गर्नेहरूले अब मनदेखि ठिकै छ नि त हैन। सब्सक्राइब गर्नु के छ त्यो रातो बटन थिचेर कालो बटन त म त त्यही हो। फुस्रो सो एनिथिङ एल्स गरिदेऊ भन्छु म चाहिँ क्या जस्ट हैन, सब्सक्राइब गरिदेऊ। फेरि ठुलो कुरा होइन नि त, पैसा पाउनेहरूलाई। So the guy I was talking about, so he's the one है। So रेन मेरो गाउँको साथी पनि हो र टक्सिकको इन्डियाको टक्सिक लेभल 1 मा आउँछ र यिनीहरू चाहिँ र सबै ग्रुपहरू चाहिँ आज आइरहेको छ। कर्सियङमा भएको जतिजना रेनमा जति के भन्छ सोलोजमा जतिजना पनि छ र है सबै रेनलाई भेट्न आइरहेको छ र है। सो सबैजना यहाँ भेला भएको छ रेनलाई भेट्न आएको। रेन चाहिँ भोलि जाँदैछ। सो आज चाहिँ रेनलाई भेट्न आएको सबैजना चाहिँ। सो अब चाहिँ एकछिन रेनहरूसँग एकछिन अब कन्भर्सेसन चाहिँ अब एकछिनबाट तपाईँहरूसँग सेयर गर्नेछु है म। सो एभ्री टाइम हाम्रो के भन्छ सबैजना चाहिँ सोलोजको टोलहरू यहाँ चाहिँ हो लु के गाडी अरे यस्तो क्लब हाउस थर्काउनेहरू चाहिँ युट्युबमा आउनु चाहिँ लाज गुमानेको भएन त्यो चाहिँ। म त बाल हो, जो जसले भन्छ कमेन्टमा गर्छ होला केटा होइन, लिङ्क फालिदिन्छ कि आमा बाउको गाली दिन्छ होला। देव भाइ क्लब हाउसमा त बाँच्ने हेर्नुहोस् नि फेरि। गाइस है म चाहिँ हाम्रो सोलोजको केटाहरूसँग र बहिनीहरूसित है यहाँ आइरहेको छु। यहाँ हाम्रो सबै सोलोजको केटाहरू है र सोलोजकै सबै र हाम्रो सोलोजको लिडर रेन के अरे ए लिडर यता अरे महाकाल र यता चाहिँ हाम्रो अनर है। अनर चाहिँ फेरि सानो छ नि सबैभन्दा
आठ ठुलो हो नि त होइन र ओरेन आठ ठुलो हो नि त होइन आठ त भएको हो म भन्दै है पहिला धुला खाएर बस्थेको अनि एउटा एक दुईवटा उयो क्या त्यो उसको त्यो टाइममा नि ओसा मुटुले मलाई के भनेको अर्को रुममा जब स्कुटी लिएर आउँछु भने ल्याउनु है मैले भनेको होस् म जान्छु भने लास्टमा त गएको त 18 जना रहेछ ड्याममै मोरियन हो मात्रै भनेको थियो कि तल्ल माथिल्लोपट्टि 2 जना मात्रै माथिल्लोपट्टि फुटपाथमा होइन 2 जना बुढो बुढो थियो मै हो रेन भनेको थियो कि तल्लोपट्टिबाट चाहिँ बक्सिङसँग उडिआएको नि गोडुहरू साड छोड्छ नि तर सेन्सलेस भइदियो अब खुनहरू केही पनि निक्लेन होइन सुन्नेन पनि अब सेन्सलेस भइदियो फर्स्ट टाइम अब त हात लगाएर देखा भाइ म त त्यही भन्छु अब त अहिले तक लु कर्सिङमा चाहिँ लु कस्तो भनेको कसकोबाट अब म पढेको छ भनेर सुन्यो भने चाहिँ लु कस्तो कानै पाहाड अब त एक्लै त हिँड्दैन ग्रुपमा मात्रै आयो ग्रुपमै मात्रै कि अगाडि केटाहरू भन्छु 10 जना 15 जना छैन भने त नहिँड्दा पनि सिलगढी त सो गाइस यो चाहिँ मैले बनाएको यो के भन्छ यसलाई गाँजाको पहिला पट पहिला एनडेमा यस्तो देखेको थिएँ है पहिला स्कुल रेस्टिकेटहरू हुँदाखेरिको कुराहरू त्यो यताउताको सो आज चाहिँ मैले अम्लिसोले बनाइ निकालेको थिएँ यस्तो हुँदो रहेछ केराको पत्ताको हुन्छ केराको हुँदैन यो अलिक कडा हुनु पर्दो रहेछ नि के हुन्छ अन्त तर यस्तो चाहिँ हुन्छ है केराको पत्ताको So guys, here we go and ended my day with Rain and the member of Solos है so चौध चाहिँ आज यस्तै भयो so सबैलाई bye, do not forget to hit like button, subscribe my channel, bye bye everyone, good night, sayonara.